नेपालको विद्यालय शिक्षाको इतिहासमा 1910 सालमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले आफ्नै परिवारका छोरा भतिजाहरूलाई प्रारम्भिक शिक्षा दिन थालनी गरेको स्कुल नै नेपालको पहिलो शैक्षिक संस्था हो। नेपालकै पहिलो शैक्षिक संस्थाका रूपमा रहेको दरबार हाई स्कुलको आफ्नै कथा छ। अहिले रानी पोखरी नजिक रहेको दरबार हाई स्कुलको प्रारम्भ 1906 सालमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतबाट फर्केपछि दरबारकै एउटा कोठाबाट सुरु गरेका थिए। राणाहरूका आफ्नै परिवारका छोरा भतिजाहरूलाई प्रारम्भिक शिक्षा दिन 1910 असोज 27 थापाथली स्थित दरबारकै भुइँतलामा औपचारिक रूपमा एउटा स्कुल खोले। सबभन्दा पहिला राणा पहिलो प्रधानमन्त्री जङ्गबहादुर चाहिँ बेलायतबाट फर्किँदाखेरि हाम्रो देशमा पनि हामीले पनि आफ्नो बच्चाहरूलाई अङ्ग्रेजी शिक्षा पढाउनु पर्यो भन्ने उहाँलाई अनुभव भयो र त्यो अनुभवको आधारमा उहाँले चाहिँ आफ्नै घरमा पहिला थापाथेलीमै चाहिँ पढाउन सुरु गर्नुभयो। त्यति बेला मिस्टर केनिङ चाहिँ बेलायतबाटै एकजना टिचर उहाँ आफूसँगै चाहिँ ल्याउनु भएको थियो। उहाँले नै चाहिँ यहाँ नेपालमा चाहिँ उहाँकै छोराछोरीहरूलाई पढाइ सुरु गर्दाखेरि अनिखेरि चाहिँ नेपालमा पनि एउटा स्कुलको स्थापना गर्नुपर्छ भने उहाँकै सल्लाह विचारमा चाहिँ दरबार हाई स्कुलको स्थापना विक्रम सम्बत 1910 गरियो। दरबारका विभिन्न कोठामा सर्दै 1942 सालमा श्री 3 वीर शमशेरले यस स्कुललाई जमल स्थित दरबारको कोठा नजिकैको टहरामा पुर्याए। 1948 सालमा दरबार हाई स्कुल अहिलेको यो भवनमा देव शमशेरले नै सारेका थिए र 1957 सालबाट सर्वसाधारण जनताका लागि समेत खुला गरियो। अहिले यहाँ सर्वसाधारणका छोराछोरी मात्रै पढ्दै आइरहेका छन्। कुनै बेला राणा र राज खानदानका परिवारले मात्र पढ्ने यो विद्यालय अहिले भने निम्न स्तरका अभिभावकको रोजाइमा मात्र पर्छ। नेपालकै पहिलो विद्यालय र माध्यमिक परीक्षा दिएको यो दरबार हाई स्कुल अहिले जीर्ण छ। हुन त 2007 सालको परिवर्तन पछिका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य लगायत थुप्रै उच्च व्यक्तिको शिक्षा यहीँबाट पुरा भएको थियो, तर अहिले दरबार हाई स्कुलको यो हबिकत हेर्दा यो विद्यालयको इतिहास त्यस्तो थियो भनेर कसैले पनि कल्पना गर्न सक्दैन। यद्यपि विद्यालयका प्रधानाध्यापक धनञ्जय यादव दरबार हाई स्कुल ऐतिहासिक र देशकै पुरानो शैक्षिक संस्था भएकाले संरक्षण गर्न र शैक्षिक क्रियाकलाप चलाउन आफ्नो पहल निरन्तर भइरहेको बताउँछन्। अहिले नयाँ कम्पिटिसनमा आएर शैक्षिक अवस्थामा पनि के हो भने नयाँ तरिकाबाट जुन हामी जानुपर्ने हो त्यो तरिकामा पनि के हो भने हामीले चाहिँ त्यो स्ट्यान्डर्ड मिट गर्न अलि सकेको छैन, तर हामी त्यो प्रयासमा छौँ कि हामी चाहिँ फेरि नयाँ तरिकाबाट स्ट्यान्डर्ड मिट गरेर नयाँ तरिकाबाट कम्प्युटरहरू शिक्षाहरू पनि सबै राख्ने 10+2 पनि खोल्ने त्यो हाम्रो योजना छ। त्यसको लागि हामी एकदम प्रयासमा छौँ, तर अहिले के हो भने हामीसँग चाहिँ विद्यालय सञ्चालन गर्नको लागि आर्थिक अवस्था हाम्रो विद्यालयकै आर्थिक अवस्थाबाट हामी चलाइरहेछौँ, हामीलाई पुगि पनि रहेछ, हाम्रो त्यति अवस्था खस्केको छैन। तर के भने यो भौतिक संरचनाको लागि चाहिँ मर्मत गर्नको लागि ठुलो रकम चाहिन्छ, त्यो रकम चाहिँ हामीले बिहोर्न सक्दैनौँ, त्यसको लागि सरकारले नै ध्यान दिनुपर्ने हो। विद्यालय स्थापना सँगसँगै स्थापित पुस्तकालयमा माकुराले जालो लगाइसकेको छ र किताब राखिएका दराजका चाबी खिया लागेर नखुल्ने भइसकेका छन्। केही समय यता खुल्ने औपचारिक काम भए पनि सदुपयोग हुन सकेको छैन। शहीद शुक्रराज, गङ्गालाल, बलबहादुर पाण्डे र देशकै प्रधानमन्त्री बन्ने टङ्कप्रसाद आचार्य गणेशमान सिंह दरबार हाई स्कुलकै विद्यार्थी थिए। यस्ता विद्यार्थी उत्पादन गर्दै आएको यो विद्यालयमा कुनै कमी छैन। पुराका पुरा शिक्षक छन् र भौतिक सम्पत्ति पनि उत्तिकै छ, तर शिक्षकको उत्साह जगाउन र भवन मर्मत यसको मुख्य चुनौती बनिरहेको छ। सुधारका लागि विद्यालय व्यवस्थापन समितिले केही योजना बनाए पनि निकै कसरत गर्नुपर्ने अध्यक्ष जगदेव चौधरीको भनाइ छ। म आएको करिब करिब 15 महिना जति भइसक्यो, 15 महिनामा तुलनात्मक रूपमा धेरै सुधार भइरहेछ। यो दरबार स्कुल एउटा ऐतिहासिक र पुरातात्विक भएको कारणले यसको संरक्षण र सुधार दुइटै तर्फ हामीले व्यवस्थापन समितिले ध्यान दिएका छ र यसको जुन ऐतिहासिक यसको संरक्षणको लागि अहिले मरम्मत करिब करिब 1 महिनादेखि अहिले मरम्मत काम सुरु छ, रिपेयरिङ काम जारी छ। जैसे यसको ऐतिहासिक झलक्ने यसको ढोका झ्याल यसको स्ट्रक्चरहरू स्वरूप नबिगर्ने गरी हामीले यसको निर्माण अहिले गरिरहेछौँ। अब हामी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावक र व्यवस्थापन समिति सबै मिलेर यसलाई सुधार गर्नुपर्छ। हामी एकै ठाउँमा बसेर छलफल गरेर त्यतातर्फ हामी अहिले अगाडि बढिरहेको छौँ। विद्यालयको भवन चिरै चिरा परेका छन्। भूकम्प आउँदा कतातिर भाग्ने भन्ने अवस्था आएको छ। जीर्णोद्धार गर्नलाई आर्थिक अवस्था बलियो छैन र सहयोग गर्ने निकाय पनि छैन। अर्कोतर्फ विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको छ।
हुन त सुधार गर्ने इच्छा शक्तिले पनि धेरै काम गर्न सकिन्छ तर विद्यालयमा शिक्षकहरू पनि विद्यालय जस्तै पुराना छन् त्यसैले यो आफ्नै गतिमा चलिरहेको छ 38 वर्षसम्म दरबार भित्र भित्रै र विभिन्न दरबार हुँदै 160 वर्ष इतिहास पार गरिसकेको यो विद्यालयको शैक्षिक र प्रशासनिक सुधारमा उल्लेख्य सुधार गर्न सकिएको छैन सर्वसाधारणले निकै मुस्किलले पढ्न पाउने 1968 साल ताका विद्यार्थीलाई कक्षा कोठाहरू अपुग भएर रानी पोखरीको तत्कालीन श्रेष्ठा पाठशालामा समेत कक्षा लिने सम्मको अवस्था भएको यो विद्यालयमा अहिले बल्लैले 250 विद्यार्थी छन् विगतमा दरबारको साख बोकेको यो विद्यालय अहिलेको अवस्था आउनुको कारण कसैले खोज्न सकेको छैन क्यामेरा पर्सन कृष्ण खड्काका साथ एबीसी रिपोर्टर अर्जुन श्रेष्ठ काठमाडौँ